सीआर7 हो र दाइले नो फेयरलाई मिस गर्नु भएको कुरा भियर्सको क्वेसनको एन्सर दिनुभएको छ र पिएमएसएल र पिएमसिएलको रिजल्ट बारे बुझ्नेछौँ भने ग्यान्टेले इन्टरभ्यूमा के बोल्नु भएको छ सो कुराबारे बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकठाक रहेका छन्, भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, अनि मात्रै भिडियोलाई बुझ्नुहुनेछ। आजको पहिले न्युजतर्फ लागौँ। सीआर7 हो र दाइको च्याटमा केही भियर्सले नोफेयरलाई पिएमएसएलमा मिस गर्नुभएको कुरा सेयर गर्नुभएको छ। जब भियर्सले नोफेयरलाई मिस गर्नुभएको कुरा सीआर7 हो र दाइलाई सुपर च्याटको थ्रुमा बताइएको थियो भने सीआर7 हो र दाइले यो कुरामा के भन्नुभएको छ सो कुरा जान्नको लागि तपाईँहरूले यो क्लिपलाई आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। मेजर मिसिङ नोफेयर, अरे वी अल आर मिसिङ एजुटी, थ्याङ्क यू सो मच 21 जुन फर द 2 पाउन्ड। अब के गर्नु, यस्तै हो, मिस गरेर पनि हुँदैन साथी। अब अर्को न्युजतर्फ लागौँ। R3G Side टिमको मेम्बरलाई डिआरएस साङदाईले पिएमएसएलमा युज हुने एन्ड्रोइड डिभाइस ग्राइन्डको लागि गिफ्ट गर्नुहुँदा ती प्लेयरले साङदाईलाई धन्यवाद दिनुभएको छ। ती पाकिस्तानी प्लेयरले आफ्नो भ्लगमा के भनी साङदाईलाई धन्यवाद दिनुभएको छ सो क्लिपलाई तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँ मेरो पास फोन मिल गया मुझे आज, ये मुझे फोन डीआरएस के ओनर ने दिए, आई थिंक ओनर है कि पता नहीं, सांग नाम है उसका, तो उसका भी बहुत ज़्यादा शुक्रिया। नौ की है, नमाज पढ़ रहा है, अल्हम्दुलिल्लाह माशाल्लाह। उसका तेरा नहीं, उसका तो उसका नहीं, इनका ऑनर है, डीआरएस का ऑनर है ना, गोस्त बता रहा था सांग नाम है, लेकिन चलो उसका बहुत शुक्रिया यार, फ़ोन मिल गया प्रैक्टिस के लिए, इन्होंने तो देना नहीं था पबजी वालों ने, तो उस पर ग्राइंड करेंगे 1-2 दिन, पूरे महीने के लिए शायद दिए मुझे। अब अर्को न्युजतर्फ लागौँ। पिएमएसएलको लागि डिआरएस गेमिङको एउटा शानदार इन्ट्रोडक्सन तयार भएको थियो, धेरै अडियन्सहरूले त्यो इन्ट्रोडक्सन भिडियोलाई मन पराउनु भएको थियो। सो डिआरएस गेमिङको त्यो इन्ट्रोडक्सन भिडियो तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब हाम्रो ग्लोबल स्टेज पर्फर्मेन्स चाहिँ राम्रो भएको कारणले हामी चाहिँ पावर हाउस टिम भनौँ, किनकि अहिलेसम्म कुनै कन्ट्रीले पनि आफ्नो होस्ट कन्ट्रीमा गेम जितेको छैन, त्यही भएर चाहिँ इम्पोर्टेन्स हाम्रो स्लिपी चाहिँ एन्टी फ्रेगर भयो, किलर चाहिँ असल्टर, किलर चाहिँ किलिङ मेसिन भयो, अनि डेल्टाको कुरा गर्नुपर्दा चाहिँ डेल्टा चाहिँ एन्ट्री फ्राइगर प्लस असल्टर भयो। सबै टिमको मेम्बरहरू चाहिँ इम्पोर्टेन्ट नै छ गेम पर्फर्मेन्स बुस्ट गर्नको लागि। अब पिएमएसएल जित्नको लागि चाहिँ वेल, यो रहेको थियो डिआरएस गेमिङको इन्ट्रो भिडियो। हामी देख्न सक्छौँ प्लेयरहरू अलिकति भिन्न रूप रङमा देखिएको छ, टिम लाइनअप चेन्जेस एन्ड एभ्रिथिङ, त्यो बाटो पनि गयो, हामी हिजो पनि यो कुरा गरिरहेका थियौँ, बट ग्यान्टेमाथि धेरै ठुलो जिम्मेवारी रहनेछ टिमलाई लिड गर्ने सँगसँगै। त्यसै गरी डिआरएस ग्यान्टेले पिएमएसएलको इन्टरभ्यू दिनुको साथै आफ्नो अन्तिम म्याचमा चिकन डिनर कसरी मिस गर्नुभएको थियो भनेर, आफ्नो टिमको त्यस म्याचमा के कस्ता कमजोरी थियो भने आफ्नो इन्टरभ्यूमा सो कुराबारे बोल्नुभएको छ। सो यो भिडियो क्लिपलाई पनि तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। स्वागत छ यहाँहरू सम्पूर्णलाई, फेरि पनि तपाईँ हेर्दै हुनुहुन्छ पब्जी मोबाइल सुपर लिग सेन्ट्रल एन्ड साउथ एजिया लिग फेजको D2 रहेको थियो, अनि D2 आज एउटै मात्र नेपाली टिम खेलिरहेको थियो जुन रहेको थियो डिआरएस गेमिङ, अनि क्या गजबको दिन गयो डिआरएस गेमिङका लागि। मसँग इन्टरभ्यूका लागि हुनुहुन्छ डिआरएस गेमिङका आइजिएल, न्यू आइजिएल ग्यान्टे, कुरा गर्नेछौँ ग्यान्टेसँग। ग्यान्टे के छ खबर, कस्तो भयो आजको दिन ओभरअल रूपमा? सोचेको जस्तो चाहिँ गएन भनौँ, डिसेन्ट गयो, योभन्दा अलि बेटरै खोजिएको थियो रिजल्ट चाहिँ, अनि लास्ट गेम चाहिँ बेटर फिनिस गरौँ भनेको थिएँ, अब त्यही केही छैन। ओके, सुरुवातमा नै सोचेको भन्दा सोचेको जति गएन भनेर भनेको थियौँ आफैले पनि, होइन, के रहेको थियो आजको पहिलो दिन, बिकज D1 थियौँ हामी, होइन, एक्सपेक्टेसन के थियो, लबी पनि नयाँ रहेको छ, भनेपछि ओभरअल रूपमा कति जतिको पर्फर्म गर्छौँ अथवा आज पहिलो दिनमा कहाँसम्म पुग्छौँ भनेर सोचेर आएको थियो सुरुमा चाहिँ? अब आजको टार्गेट चाहिँ एराउन्ड 55 पोइन्ट्सको थियो जुन चाहिँ हामीले कभरअप गऱ्यो, तर बिचमा खेल्दै जाँदाखेरि चाहिँ अझै पुसअप गर्न सकिन्छ कि भन्ने चाहिँ लागेको थियो, तर केही छैन, डिसेन्ट नै भयो गेम चाहिँ आज। ओके, लास्ट गेममा त म आफै पनि आउने नै छु अब, होइन, बिकज $200 चिकन डिनर, एभ्रिथिङ, सबै कुरा कन्टेन्सनमा थियो, ड्रप ब्याटल पनि जित्यो, सर्कल पनि आफ्नो फेभरमा बनेको थियो, एक्ज्याक्टली भयो कि, टेक मी थ्रु द्याट, त्यो पुरा लास्टमा के भयो, कहाँ पुगेर चुक्यौँ हामी? लास्टमा चाहिँ के भयो भने राइटमा एसटीको 2 थियो थाहा थियो, अनि आइएससीको 1 लेफ्टमा थियो थाहा थियो, केटाहरू राइटमा 2 टुटु हान्न गयो, अनि लेफ्टमा चाहिँ आइएससीलाई स्लिपलाई कभर गर्नको लागि बसेँ म, अनि त्यसपछि सन्देश नक भयो, अनि अफ एङ्गल्स मार्नको लागि तिनीहरूको पछाडि गएँ म, अनि पछाडि गएपछि चाहिँ के भने अब कल चाहिँ के आएको थियो नि,
ग्यान्डे पिकनगर इजी बस भनेको थियो नि, ट्याक्कै इजी बस्ने बेलामा चाहिँ उताबाट चाहिँ तिनीहरू फेरि चढिदियो, अनि यताबाट स्लिपले हान्दै थियो, अनि उता आइएससीले स्लिपले हान्दियो कि, अनि त्यही भएर अलि त्यहाँ चाहिँ कस्तो भने नि बिचमा फस्यौँ भनौँ न, त्यही हो। यहाँ पक्कै पनि जितिसकेको म्याच जस्तो लागिरहेको थियो हामीलाई पनि, बट ओभरअल रूपमा आजको दिन राम्रो भयो होइन। म अलिकति टिमको बारेमा पनि जान्न चाहेँ, टिमको पर्सपेक्टिभबाट जान्न चाहेँ, किनकि लाइनअप चेन्ज भएको थियो, तपाईँ आफैले पनि नयाँ रोल पाउनुभयो, आइजिएल बनेर लिड गरिराख्नु भएको छ टिमको लागि, सँगै टिममा नयाँ प्लेयरको एडिसन होइन, सुरुवातमा सन्देशको एडिसन भयो, त्यस पछाडि स्लिपी आए, कस्तो भइरहेको छ एज अ टिम, कस्तो फिल भइरहेको छ, सिनर्जी सबै कुरा सिङ पर्फेक्ट बसिसक्यो जस्तो लाग्छ कि अझै पनि केही मिसिङ पिसेस बाँकी छ नि जस्तो लाग्छ? सिनर्जी चाहिँ लाइक डिसेन्ट नै भनौँ न, अब सबैको पर्फेक्ट सिनर्जी चाहिँ बसेको छैन, केही कुराहरूमा वर्क गर्न बाँकी नै छ, अनि कहिले कहिले कन्ट्रोल गर्नु पनि छ प्लेयरहरूलाई यताउता, त्यही हो, अरू त केही छैन। ओके, एट द एन्ड गेन्टे अभियसली हामीसँग ल्यान्डमा अडियन्स हुनु अडियन्स हुनुभएको भए तपाईँहरूको लागि चियर गर्ने नम्बर धेरै ठुलो हुन्थ्यो, आवाज धेरै ठुलो सुनिन्थ्यो, बट स्टिल घर बसेर धेरैजना डिआरएसलाई सपोर्ट गरिराख्नु भएको छ, त्यो फ्यान्सहरूको लागि सम्पूर्ण समर्थन गर्ने सबैजनाको लागि मेसेज के दिन चाहनुहुन्छ? थ्याङ्क यू फर सपोर्टिङ अस, अनि हामी चाहिँ आफ्नो बेस्ट दिनेछौँ, जस्ट सपोर्ट अस। लास्टमा एउटा कुरा भन्छु, त्यहाँनिर एउटा ट्रफी राखेको हुन्छ, त्यो ट्रफी उठाउन सकिन्छ कि सकिँदैन? ट्रफी सकिन्छ। कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस आउने म्याचेसहरूको लागि पनि, थ्याङ्क यू सो मच फर युर टाइम गेन्टे। वेल वा हुनुहुन्थ्यो डिआरएस। अब अर्को न्युजतर्फ लागौँ, पिएमएसएल सिएसए लिग स्टेज विक वान डे टूको ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। सो हामी मुख्य मेन टिमहरूको पोजिसन हेर्नेछौँ। हेसट्याग वानमा 116 टोटल पोइन्ट्सको साथ आइएससी स्पोर्ट्स हेसट्याग वानमा रहनु भएको छ भने, टूमा फोर्मेरिकल भाइब्स, थ्रीमा टिम फाल्कन, फाइभमा रुक स्पोर्ट्स, हाम्रो नेपाली टिम 63 टोटल पोइन्ट्सको साथ डिआरएस गेमिङ हेसट्याग सिक्समा रहनु भएको छ, 12 स्ट्रङ्गर स्पोर्ट्स, 13 एवन टिएमटी स्पोर्ट्स, 14 हाम्रो अर्को नेपाली टिम 36 टोटल पोइन्ट्सको साथ होर स्पोर्ट्स 14 पोजिसनमा रहनु भएको छ, 15 एगोन एक्साइट स्पोर्ट्स, 16 केएसएक्स र 17 स्टलवर्ट स्पोर्ट्स रहनु भएको छ। अब अर्को न्युजतर्फ लागौँ, पिएमसिएल साउथ इस्ट एसिया 2024 समर विक वान डे टूको ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ भने, हाम्रो नेपाली टिम ट्राइब एरेमेसी हिजो 20 टोटल पोइन्ट्सको साथ हेसट्याग 15 रहनु भएको थियो भने, आज 75 टोटल पोइन्ट्सको साथ टप 5 आउनु भएको छ। अब अर्को न्युजतर्फ लागौँ, धेरै अडियन्सहरूले सोध्नु भएको थियो आखिर सिआर सेभेन हरदाई आफ्नो टिकटक आइडीबाट लाइभ किन नआउनु भएको भनेर। सिआर सेभेन हरदाईको टिकटक लाइभको अप्सन टिकटकले ब्यान गरेको छ भने, यो सिचुएसन कसरी हुन पुग्यो भनेर तपाईँहरूले यो क्लिपलाई आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। ला यार, मेरो त साथी मेरो त टिकटकै मुझे लाइभ एक्सेस रिमुभ भनेर आयो यार, यो दाइले मुझे अघि चुत्किनाचे भनेर यार साथी गयो, ब्यान भएछु म त साथी, एक दिनको लागि ब्यान हान्दियो नि यार मुझे, यु क्यान गो लाइभ फ्रम मे 26 2020, युर एक्सेसको गो लाइभ एन्ड मल्टी गेस्ट विल बी रिस्टोर अन मे 26 11:45 मिनटमा भनेको त हेप्पी छ त, आउनु होइन साथी, एक हप्ताको लागि बिहान कसरी कसले के बोल्यो किङ दाइले बोलेर क्या लामो यार, एक हप्ताको लागि बिहान भयो यहाँ एक हप्तासम्म कहाँ साथी, मेरो त गयो नि घानो चिकन मुझे यता पनि याद होला, यो किङ दाइले के नाच्यो भनेर के यदि तपाईँहरूलाई पब्जी युसी र सिओसी गोल्पा सस्तो प्राइसमा चाहिन्छ भने गेमपे नेपाललाई गएर म्यासेज गर्न सक्नुहुनेछ र यहाँ नेटफ्लिक्स ₹400 एभाइलेबल छ, फेसबुक लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा पिन गरेको छु, गएर अर्डर गर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ, ब्याटल अफ भाइकिङ सिजन 1 फाइनल डे 2 ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। 92 टोटल पोइन्ट्सको साथ नेप्स स्पोर्ट्स हेसट्याग 1 रहनु भएको छ भने, 2 लियो स्पोर्ट्स, 3 अवरुद्ध स्लेयर रहनु भएको छ भने, तपाईँहरूले यस टुर्नामेन्टको दुईवटा पेजमा रिजल्ट देख्न सक्नुहुनेछ। सो भिडियोलाई पज गरेर हेर्नुहोला। र आजको लागि भिडियो यति नै, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, र यो भिडियो ज जसलाई मनपर्छ उहाँहरूले लाइक गर्नुहोला, र मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ, र ज जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन द डिस्क्रिप्सन गएर फलो गर्न सक्नुहुनेछ।
र यति भन्दै म पनि बिदा हुन चाहन्छु. सी यु इन नेक्स्ट भिडियो. आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरु. आरएस नेपालीलाई सब्स्क्राइब गर्दिनुस् है त. एकजना आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गर्दिनु है. Open eye. Feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.